यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्शन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माथवर सिंह बस्नेत। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, लेखक, एउटा राजनीतिक अगुवा, नेपाली काङ्ग्रेसमा निरन्तर लामो समयदेखि क्रियाशील पनि रहनुभयो, अगुवाको भूमिका पनि निर्वाह गर्नुभयो। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, यी सबै व्यक्तिहरूसँग उहाँले निकटको सम्बन्ध राखेर प्रजातन्त्रका लागि लामो समय विभिन्न भूमिका निर्वाह गर्दै रहनुभयो। माथवर सिंह बस्नेतसँग आज विक्रम सम्वत 2007 सालमा फागुन 7 गते आजकै दिन प्रजातन्त्र स्थापना भएको दिन। यस सन्दर्भमा ती ज्ञात अज्ञात शहीदहरूप्रति म सम्झना गर्दै, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विविध विषयहरू माथवर सिंह बस्नेतसँग म आज उठान गर्ने प्रयत्न गर्नेछु। नेपालमा जब विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भयो, तत्पश्चात 7 सालदेखि 62-63 सालसम्म यो आजको दिनलाई बहुत महिमा, उच्च महत्त्वका साथ प्रजातन्त्र दिवसको रूपमा मनाउने गरियो। तर 62-63 को राजनीतिक परिवर्तन पश्चात यसको महत्त्व र महिमालाई गौण बनाउने प्रयास भयो। फलत नेपाल जुन राजनीतिक दिशातर्फ उन्मुख छ, त आजको दिनलाई कसरी सम्झनुपर्छ, बुझ्ने कसरी, त्यसको महिमा, महत्त्व र वर्तमानको राजनीतिक अवस्था, अलिकति विश्लेषण, अलिकति सूचना अनि यो ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विविध विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म कहाँबाट सुरु गरेँ भने, आज विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएको दिन। कतिपय मानिस के भन्छन् भने, तपाईले आस्था राखेको पार्टी नेपाली काङ्ग्रेस, जसलाई धेरै सिन्चित पनि गर्नुभयो, बीपी कोइरालादेखि गणेशमान सिंह, किशुनजी सबैसँग असल सम्बन्ध राख्नुभयो, निरन्तर प्रजातन्त्र भनेर तपाईँ क्रियाशील पनि रहनुभयो। तर तपाईले आस्था जनाएको पार्टी पनि र आजको दिनलाई यो पछिल्लो पुस्ता त म समग्रमा भन्दिनँ, जो यो पछिल्लो 62-63 को परिवर्तनमा गौरव गर्छ, त्यो प्रजातन्त्र भन्ने शब्दको तुक छैन। त्यो अब हामी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यौँ। त्यो प्रजातन्त्र भन्ने शब्द प्रयोगको अर्थ छैन भन्ने रूपमा बुझ्ने, बुझाउने स्वनामधन्य बुद्धिजीवीहरू सायद गाइडेड पनि हुन सक्छन्। उनीहरू यो ढङ्गले प्रस्तुत हुन्छन्। तपाईँ एउटा लेखक, वरिष्ठ पत्रकार, राजनीतिको एउटा टाठो अगुवा, निरन्तर तपाईँले प्रजातन्त्र प्राप्तिका लागि क्रियाशील अगुवाहरूसँगको असल सम्बन्ध, निरन्तर सुसम्बन्ध कायम गरेर हिँडेको व्यक्ति। अब यो आजको दिनलाई कसरी सम्झौँ र यो पछिल्लो परिवर्तन र 7 सालको प्रजातन्त्र प्राप्ति भएको दिन, यससँग बीचको एकअर्काको सुसम्बन्धलाई कसरी जोडौँ? कृपया। धन्यवाद। सबैभन्दा पहिले तपाईले 7 साल नेपालको, आधुनिक नेपालको इतिहासमा जनता भन्ने तत्त्वलाई राजनैतिक आन्दोलनको मुख्य आन्दोलनका माध्यमबाट राजनीतिमा स्थापित गर्ने
सबभन्दा ठुलो श्रेय 7 सालको क्रान्तिलाई जान्छ। आज त्यो क्रान्तिका नेताहरूलाई सम्झिएर उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्ने यो अवसर दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। खास गरेर तपाईँले अघि भन्नुभयो, म बिपी कोइरालाको अन्तिम केही वर्ष उहाँकै प्रेरणाले उहाँ भक्तपुरसम्म आएर पुनर्जागरणको विमोचन गरिदिनु भएको तपाईँको नेतृत्वमा रहेको पत्रिका हजुर कारणले उहाँसँग नजिक बसेर काम गर्ने दुर्लभ अवसर प्राप्त गरेँ मैले। गणेशमानजी र किशुनजी त किशुनजीसित नखु जेलदेखि सिंहदरबारसम्म सँगै बसेर काम गर्ने मौका पाएँ। गणेशमानजीको जीवन गाथा, मेरो कथाका पानाहरू लेख्ने त्यति ठुलो विश्वासको निधि उहाँले मलाई सुम्पन योग्य ठान्नुभयो। मैले पनि आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म गर्ने मौका पाएँ। ती सब अनुभवले गर्दा आजकल मलाई केही मानिसहरू भन्छन्, बुद्धिजीवीहरू पनि, अनि तपाईँ त अलिक पछि पर्नुभयो काङ्ग्रेसमा। वास्तवमा मलाई त्यस्तो कुनै अनुभवै हुँदैन। पछि परे जस्तो तपाईँलाई लाग्दैन? मलाई पटक्कै लाग्दैन, किनभने म प्रजातन्त्रवादी हुँ। प्रजातन्त्रवादी भनेको आफ्नो ब्रह्मले देखेको कुरा निर्भयतापूर्वक राख्नु, जहाँ पनि बस्न सकिन्छ, जुन पार्टीमा अथवा जुन ढङ्गले पार्टीमा भन्ने त कुरै भएन, जुन ढङ्गले पनि प्रस्तुत हुन सकिन्छ। हजुर, मुख्य निर्भयतापूर्वक। मैले निर्भयतापूर्वक राखेँ भने तपाईँभित्रको भय पनि कम हुँदै जान्छ। त्यसो हुनाले निर्भय बनाउनु प्रजातन्त्रवादीको। ममा नेताहरूसितको सङ्गतले त्यो गुण धेर थोर विकास भएको हुनाले मलाई प्राप्तिका लागि होइन, मैले गरेको काम त देशका लागि गरेको हुँ भन्ने भएको हुनाले कहिले पनि कि यो पाइनँ त्यो पाइनँ भन्ने चिन्तै भएन। अनि चिन्ता नभएपछि तपाईँलाई चाहिने ग्लानी हुँदैन, के त्यस्तो केही पाइनँ भन्ने गुनासो रहँदैन। मलाई त्यो छैन। त्यसैले तपाईँ सन्तुष्ट देख्नुहुन्छ। मान्छेहरू भन्छन् नि एकदम म केही त्यो ऊ नै छैन, चिन्तै छैन। चिन्ता गरिनँ मैले र गर्नु पनि हुँदैन प्रजातन्त्रवादले। अब 7 सालको क्रान्ति हो कुरा। 7 सालको होइन, गणेशमानजीको सङ्गतले गर्दा 97 सालमा पनि त्यसबेला आफू नजन्मिएको भए पनि गणेशमानजी सँगसँगै त्यो इतिहासको त्यो कालखण्डको यात्रा गर्ने अवसर पाएँ मैले। र गणेशमानजीलाई 4 अमर शहीदहरूसँग सँगै काम गर्नुभएको गणेशमानजी र उनीहरूको सपना साकार पार्न अन्तिमसम्म लड्नुभयो र उहाँलाई उनीहरूको सपना साकार पार्यो। 7 सालमा क्रान्तिबाट 17 सालमा खोसिएपछि 46 सालमा उहाँकै नेतृत्वमा प्रजातन्त्रको पुनर्स्थापना गर्यो। उहाँले बरोबर भन्नुहुन्थ्यो, यो संयोग पनि आज त्यो सान्दर्भिक पनि होला। कृपया गङ्गालाल 97 सालमा प्रजा परिषदको सदस्य गणेशमानजी कलकत्तामा आइएससी पढ्दै हुनुहुन्थ्यो। उहाँ काठमाडौँ किन आउनुभएको भने गङ्गालालको ईर्ष्याले त्यो मेरो कथाका पानाहरू लेख्ने क्रममा त्यो चिज तपाईँसँग खुल्नु भएको थियो। डोरिँदै आउनुभयो, किनभने त्यो परिवर्तनको पक्षमा गङ्गालालको भाषणको खुब चर्चा हुन्थ्यो काठमाडौँमा र त्यो चर्चा कलकत्ता पनि पुग्यो। त्यो बोल्डनेस उहाँमा त्यति खालको त्यो थियो। अनि गणेशमानजीलाई पनि गणेशमानजी
अनि त्यसबेला के गर्दै हुनुहुन्थ्यो भने यो जनता भन्ने पत्रिका निक्लन्थ्यो पटनाबाट, त्यसमा नेपाल सम्बन्धी लेख टिप्पणीहरू छापिन्थ्यो। त्यसपछि अर्को पत्रिका थियो अङ्ग्रेजीमा निक्ले एडभान्स र हिन्दुस्तान स्ट्यान्डर्ड भन्ने। तिनीहरूको नेपाल सम्बन्धी लेख आएको बाट काटेर सबै नेपालका आफ्ना मित्रहरूलाई शुभेच्छुकहरूलाई पठाउनुहुन्थ्यो गणेशमानजी, कलकत्ताबाट यता पठाउनु। तर गङ्गालालको चर्चा छैन, गङ्गालालको भयो। अनि त्यसै बेला छुट्टीमा काठमाडौँ आउनुभयो र उहाँ गङ्गालालको तेजोवध गर्न एक दिन माफी मागिहाल्छ नि। यो अहिले खालि सस्तो लोकप्रियताका लागि मात्रै हो क्रान्तिकारी कुरा गरेको, तर माफी माग्छ हेर्नु होला, राणाहरूसँग माफी माग्छ हेर्नु होला भनेर होइन, तेजोवध गर्नलाई त्यो कुनै यो सुचिन्तित उहाँको विचार होइन, त्यो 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 ईर्ष्यावश उत्पन्न। अनि हरिकृष्ण श्रेष्ठ भन्ने जो पछि प्रजा परिषदको सभापति हुनुभयो, उहाँले एक दिन त्यो मान्छेमा जौहरीको कला भएको मान्छे अर्थात् गङ्गालालको पोटेन्सियलिटी, गणेशमानजीको पनि महत्त्व बुझेको हुनाले उहाँले दुवैलाई आफ्नो घरमा एक दिन खान बोलाउनु। त्यसरी गणेशमानजी र गङ्गालालको परिचय भयो, हरिकृष्णजीले गराउनु भयो। तर त्यसबेला पनि गणेशमानजीले ठुङ्न छोड्नु भएन गङ्गालाललाई। तर गङ्गालालको त्यो सहनशीलता, गङ्गालालको गम्भीरताले गर्दाखेरि गणेशमानजी आफै घायल हुनु फेरि बिस्तारो, र उहाँहरूलाई परिवर्तन गर्ने एउटा ठुलो घटना छ नि। रातको 2 बजे उहाँहरू फर्किनुभयो त्यो भोजबाट सकिएर। अनि बसन्तपुरमा त्यसबेला त्यो गणेशमानजी र गङ्गालालजी फर्कनुभयो रातको 2 बजे भोजबाट। अनि बसन्तपुरमा अब त्यो बेलाको बिजुली अलिक मधुरो थियो तर पनि बिजुली थियो। त्यहाँ 2टी च्यामिनी, तरुनी च्यामिनीहरू बढार्दै रहेछन्। अनि गङ्गालालजीले सोध्नुभयो, गणेशमान दाई यिनीहरू चाहिँ नि हेर्नुहोस् अहिले काम गरिरहेछन्, यो अहिले कुनै राणाले देख्यो भने समातेर लग्यो भने यसको लोग्ने अथवा दाजुभाइले के गर्न सक्छन्? केही गर्न सक्दैन। हाम्रो अवस्था त्यो छ। राणाले मैले लगे पनि कसैले केही गर्न सक्दैन। गणेशमानजीले जवाफ दिनुभयो। अनि गङ्गालालले सोध्नु, गङ्गालालले होइन गणेशमान दाइ त्यो त हो, तपाईँलाई पनि केही हुनु, तर तपाईँ हाम्रो दिदी बहिनी श्रीमतीलाई पनि त लगे राणाहरूले भने के गर्न सक्छौँ हामी भन्दा गणेशमानजीले अहिलेसम्म मैले त्यसको तिनी जवाफै छैन। उहाँले नाजवाफ हुनुभयो। नाजवाफ भएपछि त्यो यति प्रभाव पर्यो कि उहाँ प्याफलमा बस्ने गङ्गालालले उहाँ एड्खा पहिले आयो। अनि ल गणेशमान दाइ जाउँ है त, उहाँले अलि रुखो हुन्छ जानुहोस् गङ्गालालले भने। दाइ अलि रिसाउनु भयो कि कसो हो? होइन म त्यस्तो रिसाउने मान्छे नै होइन भनेर गङ्गालाल चाहिँ भाइ पर्नुहुन्थ्यो, उमेरले अलि भाइ उमेरले गणेशमानजी भन्दा कान्छु। त्यसो भनेर उहाँ छुट्टिनु त भयो। तर ओछ्यानमा गएर पल्टिएपछि गणेशमानजीलाई निन्दा लागेन। कुरो त साँचो, ओहो हाम्रो यति दयनीय अवस्था छ, हामी पढे लेखेका भन्ने सहरका यस्ता अरूको कस्तो हालत होला भनेपछि होइन हामीले केही गर्नुपर्छ, गङ्गालालले ठिक भने हो भनेर उहाँ उज्यालो हुनु अगाडि नै उठेर गङ्गालाल कहाँ जानुभयो र नयाँ एउटा पार्टी खोल्ने निष्कर्षमा उहाँ पुग्नुभयो गणेशमानजी। अनि उहाँले भन्नु गङ्गालाल चाहिँ होइन गणेशमान दाइ
पार्टी खोल्ने भने यो नाङ्लो पसल राख्ने जस्तो त होइन नि। त्यसको लागि कति मेहनत चाहिन्छ, कति मान्छे चाहिन्छ, कति खर्च लाग्छ, यो सबै हुन्छ। त्यसको सट्टा बरु प्रजा परिषद अहिले खोलेको यत्रो चर्चा छ, त्यसैमा जाउँ न। ल प्रजा परिषदमा जाने। गणेश मानजीले प्रजा परिषदको सदस्यता लिनुभयो। होइन, त्यसपछि उहाँहरू खोज्नु। अनि त्यो प्रजा परिषदको एउटा उ थियो, भूतको मन्त्र जपेर देउताको दर्शन पाइँदैन भन्ने थियो। अनि त्यो हामी कसरी ल हामी खोज्दै जाउँ फेला पर्छ नभन्दै उहाँहरू हुनुभयो। र धर्मभक्तजी कहाँ उहाँ फेरि पहलवानी सिक्न व्यायाम गर्न जानुहुन्थ्यो गणेश मानजी। अनि धर्मभक्त चाहिँ पहलवान हुनुहुन्थ्यो। धर्मभक्तजीले गणेश मानजीलाई वाच गरिराखे। अनि गणेशमान र गङ्गालाल त्यो प्रजा परिषद खोज्न भनेर हिँडिराखेका छन् भन्ने कुरो उहाँले थाहा पाएपछि एक दिन उहाँले धेरै किसिमले टेस्ट गरिसकेपछि उहाँले प्रजा परिषदको सदस्यता प्रदान गर्नुभयो गङ्गालाल र गणेशमानलाई एकसाथ। हरिकृष्ण श्रेष्ठलाई पनि। अनि उहाँहरू काम गर्दै हुनुहुन्थ्यो। तर त्यो अन्तिम पर्चा, जुन पर्चाका कारण त्यो 97 सालको काण्ड भयो, त्यो पर्चा प्रकाशित भएपछि धर्मभक्तजी कहाँ प्रहरीले आएर घेरेर खानतलासी चलिरहेका थियो। त्यस बेला पनि गङ्गालालजी र गणेश मानजी सँगै जानुभयो त्यहाँ। परिस्थिति अब अघि बढ्ने थिएन, त्यसो हुनाले त्यहाँबाट फर्केपछि गङ्गालालले भन्नुभयो, दाइ म पहिले पनि एकचोटि पक्राउ परिसकेको, अब पक्राउ पऱ्यो भने कडा हुन्छ, त्यसो हुनाले मैले त नजानु ठिक होला भन्दा, होइन हामीले केही गरेकै छैन, किन झन् भागेपछि त चोरको खुट्टा काट्यो भन्दा। गणेश मानजीले त्यो सजेस्ट गर्नुभयो। हजुर, भाग्नुहुन्न। ल त ल उसले म के घरै जाउँ त भने, घर गएपछि त मलाई पक्राउनु सक्छ नभन्दै उहाँको घर पनि घेरिराखेर छ। उहाँ जाने बित्तिकै पक्रियो र उहाँ शहीद हुनुभयो। शहीद हुनुभएकोमा त गर्व थियो गणेश मानजीलाई, तर मेरै कारणले उहाँ अल्पायुमै जानुभयो। देशका लागि धेरै गर्न सक्ने मान्छे, त्यो ठुलो उहाँलाई ग्लानी पनि, त्यो पश्चाताप थियो। एक अर्को कुरो, जब 97 सालको मुद्दा फैसला भएर उहाँलाई फाँसी भयो, सेन्ट्रल जेलमा ल्याएर सेन्ट्रल जेलबाट निकालेर फाँसी दिन लैजाँदाखेरि सबलाई कैदीहरूलाई लाइन राखेर उल्टो उता फर्काएर एक लाइन उता फर्कने, बिचबाट गङ्गालाललाई फाँसी दिन निकाल्दाखेरि अब त्यो कालो उस पछाडि हात बाँधेको छ, कालो पट्टी लगाएको छ। त्यस्तो अवस्थामा पनि गणेशमानजी निज आइपुगेपछि टक्क अडिएर, गणेशमान दाइ डोन्ट फर्गेट माई ब्लड भनेर उहाँ जानुभयो। माने यसले दुईवटा कुरा, गणेशमान सिंहका प्रतिको शहीदको त्यो आत्मविश्वास यसले गर्छ भन्ने। अर्को कुरो, गणेशमानजी त्यही कुरो सम्झेर जीवनभरि उहाँले बरोबर भन्नुभयो, अब उहाँ सम्पन्न त हुँदै हुनुहुन्थ्यो आर्थिक रूपले, अब कति दुःख पाउने, अब रिटायर हुन्छु भन्ने पनि सम्झे लाग्थ्यो उहाँलाई मन। तर गङ्गालालको त्यही डोन्ट फर्गेट माई ब्लड सम्झेपछि ओहो, मैले गङ्गालाललाई मलाई मेरा प्रति विश्वास, जुन विश्वासको निधि सुम्पिनु भयो त्यो त मैले बिसाउनु बाँकी नै छ, पुरा गर्न बाँकी नै छ। त्यसैले सक्रिय रहनुभयो र जब 46 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो, बल्ल उहाँले मैले शहीदहरूले म प्रति व्यक्त गरेको विश्वास मैले पुरा गरेँ भन्न थाल्नुभयो। त यो सबै सन्दर्भ चाहिँ आज यो
यसलाई फेरि सम्झने अवसर जुटाइदिनु भयो। तपाईँले कसरी व्यक्त गर्नुभयो भने ठ्याक्कै त्यो दृश्यलाई एउटा सचित्र त्यो फिल्मको रूपमा तपाईँले त्यो सामान्य अहिलेको मानिसलाई ठ्याक्कै त्यहाँ पुर्याइदिने प्रयास गर्नु। बहुत धन्यवाद। अब यो एउटा तपाईँले यत्रो लामो कुरा गरेपछि गणेश मानजीको एउटा सन्दर्भ चाहिँ म जोड्छु, त्यसपछि ताजा स्थिति र प्रजातन्त्र र लोकतन्त्रको विषयमा प्रवेश गर्छु। गणेश मानजी त्यसका बावजुद पनि उहाँ किन काङ्ग्रेस पार्टी खोल्ने अवस्थामा प्रवेश गर्नुभयो र बिपीहरूसँग सहयात्रा गर्ने स्थितिमा प्रवेश गर्नु के थियो त्यो कारण? अहिले त्यो त यसो हो, उहाँले सबैभन्दा, किनभने तपाईँले गणेश मानजीसँग जति सङ्गत तपाईँले गर्नुभयो, जति उहाँको कुरा आत्माको कुरा तपाईँ बुझ्नुहुन्छ, सायद उहाँको छोरा प्रकाश मान सिंह कति बुझ्नुहुन्छ थाहा छैन, तर तपाईँ त्यति जान्नुहुन्छ, त्यसकारण बताइदिन्छु। यो हिन्दीमा एउटा भन्छ के, मौका भी है दस्तुर भी है भन्ने। मौका भी है दस्तुर भी। अझ अब तपाईँले सोधिहाल्नुभयो गणेश मानजीका बारेमा बिपी कोइरालाको मूल्याङ्कन भन्दा सठिक र उपयुक्त अरूको हुन सक्दैन। 2003 सालमा उहाँ 97 सालदेखि 1 सालसम्म जेलमा रहनुभयो। उहाँलाई जन्मकैदको सजाय थियो। 1 सालमा उहाँ जेलबाट भागेर जानुभएपछि 3 सालमा गणेश मानजीले अनुभव गर्नुभयो कि अब उहाँ त जहिले पनि छटपट्टि उहाँलाई हुन्थ्यो, केही गर्नुपर्छ, हामीले केही गर्नुपर्छ, जेलमा बसेर हुँदैन, बाहिर भागेर जानुपर्छ र पार्टीलाई पुनर्गठित गरेर पुनः सङ्गठित तुल्याएर हामीले काम गर्नुपर्छ भन्ने चिन्तनले नै उहाँलाई जेलबाट भाग्न प्रेरित गर्यो। उहाँ भाग्नुभयो। भागिसकेपछि 3 सालमा उहाँले सबभन्दा पहिले दिल्ली रमन रेग्मीलाई, दिल्ली रमनजी तपाईँ एउटा वक्तव्य दिनुहोस्, अब हामीले चाहिँ नि यो भारत स्वतन्त्र हुने पनि कुरा चलिरहेको छ, भयो भने राणाहरूलाई हामी परास्त गर्न सक्छौँ, त्यसो हुनाले त्यसको लागि पार्टी चाहियो, पार्टी गठन गर्न आह्वान गर्नुहोस्। अब हामीले त्यसै खालि प्रजा परिषदको नाम लिएर मात्र हुँदैन, यहाँ बसेका सबै नेपालीहरूलाई समेट्नुपर्छ। तपाईँ वक्तव्य दिनुभन्दा हेर गणेशमान, अब त्यो बेला अलि दम्मी पनि हुनुहुन्थ्यो, मैले भेटाएको छु। म भर्खर जेल नै भन्नुहुन्थ्यो अरूलाई, तिमी त्यो आउँथ्यो त्यो जान्थ्यो। हेर म भर्खर जेलबाट छुटेर आएको, बिरामी छु, अहिले त्यस्तो उ गर्ने बेला भएको छैन भनेर बडो पन्छाउनु भयो, निराश तुल्याउने कुरा गर्नुभयो। त्यसपछि उहाँ त्यस बेला कालिम्पोङ बस्दै गर्नुभएको थियो, बनारसमा आएको बेला भेट भएको, अनि उहाँ फेरि कालिम्पोङ फर्कनु भयो। कालिम्पोङ फर्केपछि देवशङ्कर लालले उहाँलाई एउटा चिठी पठाए र एउटा पत्रिकाको कटिङ पनि। उहाँले जुन कुरो दिल्ली रमन रेग्मीलाई भनेको, यसो गर्नुहोस्, तपाईँ वक्तव्य दिनुहोस्, हामी काम गर्छौँ भनेको, त्यही काम बिपीले पो गरे। त्यो उसमा चाहिँ नि यस्तो रहेछ, त्यो कटिङ बिपीको आह्वान भएको कटिङ पठाएर ल तुरुन्तै तिमी भेट्न जाऊ बिपीलाई। अब गणेश मानजीको अहङ्कारमा चाहिँ नि ठुलो चोट लाग्यो। देवशङ्कर लाल, तिमीले मलाई बरोबर सहयोग गरेको बदला यस्तो सल्लाहले चुकाएको तिमीले त यो जुन सल्लाह मलाई दियो त्यो बिपीलाई पो दिनुपर्छ कि नेपालको एउटा महान क्रान्तिकारी नेता गणेश मान सिंह फलान ठाउँमा बस्छन्, उनलाई तपाईँ भेट्न जानुहोस् भनेर उनलाई पो सहयोग गर्नु, सल्लाह दिनुपर्ने, मलाई दिने। अनि देवशङ्कर लालजीले तुरुन्तै जवाब फर्काए, हेर गणेशमा सबै कुरो तिम्रो हो, तिमी क्रान्तिकारी पनि हो, जम्मै कुरा हो, तर जहाँ दिमाग बस्नुपर्ने हो त्यहाँ गोबर भटिएको हुनाले तिमीले यस्तो भन्यौ
होइन भने तिमीले जम्मै काम गर्यौ, जेल प्रजा परिषदमा काम गर्यौ, जेलबाट भाग्यौ, यो घुमेर सारालाई प्रेरित गर्दैछौ, त्यो जम्मै कुरा तिमीलाई ठुलो बनाउन चाहिने सबै तत्त्व हो। तर त्यो तब पुरा हुन्छ जब सङ्गठन तयार हुन्छ र त्यो सङ्गठनमा तिमी विनम्र भएर अरूको उदाहरण बन्यौ भने पो तिमी ठुलो हुन्छ। आफै ठुलो छु भनेर तिमीलाई कसले भन्न आउँछ? एउटा गतिलो सन्देश दिने त्यो गर्नुहुन्न तिमी। अनि बिपीलाई भेट्न पठाउनु भयो। त्यस बेला बिपी कलकत्तामा हुनुहुन्छ भन्ने भएर कलकत्ताका साथीहरूले पनि फेरि विचार के गरे भने ओहो होइन, गणेशमानजी कहाँ बिपीलाई पठाउँदा पनि बिपीको लाई नराम्रो होला, गणेशमानजीलाई बिपी कहाँ पठाउ भन्दा पनि अप्ठ्यारो होला। मतलब मै ठालु हुँ भन्ने काहीँ न काहीँ त्यो थियो दुवैले। म पो अनि त्यसो नगरौँ, बिचमा भेटौँ भनेर एउटा कार्यक्रमको आयोजना गरे। त्यहाँ भेट भयो हुने बित्तिकै त्यहाँ भेट हुने त्यो ठाउँमा बिपी आउँदा पनि त्यो एउटा प्रतीकात्मक महत्त्व हुन्छ। गणेशमान चिन्हलाई एउटै घटना थियो। सबैजना त्यहाँ 50-100 जति भेला भएको थिए, उनीहरू जराकजुरुक उठे बिपी आएपछि। एकजना मान्छे उठेनन्, गणेशमानजी। इन्ट्रेस्टिङ। अनि त्यसपछि परिचय हुन थाल्यो। अनि सबैको परिचय हुने गणेशमानजीको चाहिँ उहाँ कृष्णबहादुर प्रधान यहाँको नाम हो, तर उहाँ वास्तवमा नेपालको ठुलो क्रान्तिकारी नेता गणेशमान सिंह, जसले राणाको जेल तोडेर भागेर आउनुभयो। उहाँ गणेशमान उहाँ नै हो। बिपी जुरुकको उठेर आएर तपाईँको बारेमा मैले धेरै सुनेको छु, सबै छ, भेट्ने इच्छा ठुलो थियो, आज भेट्नु। अब यहाँ कुरा हुँदैन, यो कार्यक्रम सकिएपछि तपाईँ जहाँ बस्नु भएको छ त्यहाँ म आउँछु। यो 3 सालको घटना, 3 सालतिरको घटना। 3 सालको जुन बेला राष्ट्रिय काङ्ग्रेस गठन भयो त्यसको ठिक अगाडिको कुरो। अनि कार्यक्रम सुरु भयो, जम्मै कुरा भयो र बेलुका बिपी भेट्न जानुभयो। भेट्नु गएपछि अनि कुराकानीकै सिलसिलामा गणेशमानजी, म तपाईँको बारेमा मलाई लागेको कुरा भनौँ है। हस् हेर्नुहोस्, तपाईँ यस्तो परिवारबाट आउनुभएको छ जुन परिवारलाई राणाको ठुलो आशीर्वाद, सहयोग छ, आशीर्वाद, विश्वास सबै छ। तपाईँलाई चाहिने पद, पैसा र प्रसिद्धिका लागि कुनै चिन्ता थिएन। तपाईँलाई राणाले नै ती सब कुरा गरिदिन्थे। तर तपाईँले वास्तवमा त्यस्तो अवसरलाई छोडेर साँच्चै परिवर्तनका लागि जनताको साथमा आउनुभयो र यो यति ठुलो त्याग अरूको हुनै सक्दैन, किन अरूलाई त्यस्तो अवसर उपलब्धै थिएन। त्यसैले तपाईँको त्याग अरूको भन्दा विशिष्ट छ। एक। दोस्रो, तपाईँले जेलबाट भागेर त्यो आफूलाई मात्र मुक्त तुल्याउनु भएन, संसारभरिको क्रान्तिकारीलाई प्रेरित गर्नुभयो कि एउटा समर्पित क्रान्तिकारीलाई कुनै तानाशाहको जेलले, बन्दुकले, सुरक्षा पर्खालले रोक्न सक्दैन। 2। तेस्रो, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसले पहिलो जनविद्रोह प्रजा परिषदको त्यसलाई प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ इतिहासको त्यो विरासत तपाईँसितै जान्छ। चौथो, तपाईँ काठमाडौँको हुनुहुन्छ। तपाईँ समावेश नभएको पार्टीले राष्ट्रिय स्वरूपै ग्रहण गर्दैन।
त्यसैले मैले चाहिने आह्वान गरेपछि मलाई सबैले उत्साह र सहयोगको प्रस्ताव गरे। तर पनि तपाईँसित भेट नभएको हुनाले मैले पार्टी खोलिहाल्ने आँट गर्न सकिनँ। अब तपाईँसित भेट भयो, अब त बसौँ, सल्लाह गरौँ र कहिले मिटिङ बोलाउने सबै कुरो तयार छ भने गणेशमान सिंहको त्यस्तो व्यक्तित्वको निर्माण। अनि बिपी गणेशमानजीले मनमा नै बाप मेरो यस्तो मूल्याङ्कन होला भन्ने मलाई त लागेकै थिएन। मैले एउटा सोचेँ तर अर्को खाले। र त्यसपछि जेसुकै होस् मैले यो मान्छेलाई सघाउनुपर्छ भनेर उहाँले त्यही दिन सङ्कल्प गर्नुभयो र त्यो सङ्कल्प उहाँहरूको जीवनको अन्तिम बिपी कोइरालाको जीवनको अन्तिम आर्यघाटमा उहाँलाई नसेलाएसम्म त्यो उहाँहरूको त्यो मित्रता, एक अर्काका प्रतिको विश्वास र समर्पण निरन्तर कायम रहिरह्यो। त गणेशमानजीको त्यो त्यस्तो थियो। त अब आजको दिनलाई सम्झँदा नि अब यो देशमा दुईवटा ठुला राजनीतिक तागत नेपालको राजनीतिमा अहिले पनि लामो समयदेखि निरन्तर छ। खास गरी 46 पछि निरन्तर दुईवटा शक्ति तागत, राजनीतिक तागत म भन्दैछु, निरन्तर छ। भयो के 7 सालमा जुन खालको परिवर्तन भयो जसलाई हामी प्रजातन्त्र भन्छौँ, त्यसलाई निरन्तरता त्यसको दिवसको रूपमा मनाइयो। 46 मा परिवर्तन भयो, त्यसले अझ त्यसलाई संस्थागत रूप दिने प्रयत्न गर्यो, अझ उचाइ पायो र 62-63 मा अर्को खाले परिवर्तन भयो जसमा तपाईले आस्था जनाएको पार्टी नेपाली काङ्ग्रेस, तपाईले श्रद्धा गरेको नेताहरूले नेतृत्व गरेको काङ्ग्रेस 12 बुँदे दिल्ली सहमति गर्दै त्यो प्रजातन्त्र दिवसलाई महत्त्व त्यति दिँदैन, लोकतन्त्र भन्न थालेको छ। तपाईका समकालीन व्यक्तिहरू अहिले सभापति, महामन्त्री, नेता अनेकौं जिम्मेवारीमा होलान् तपाईसँग काम गरेका। अब यो प्रजातन्त्र र लोकतन्त्र बदलिदो राजनीतिक अवस्था अब नयाँ पुस्ताले कसरी बुझ्ने बताउनु त? बुद्धिजीवी हौं भन्ने पनि यो प्रजातन्त्र भन्नेको यसको अर्थ छैन बेतुको, किनभने राजा भएको देशमा, राजतन्त्र राज संस्था भएको देशमा प्रजातन्त्र, प्रजा, राजाका प्रजा। अब राजै छैनन्, त्यसकारण यो के को प्रजातन्त्र? यो त लोकतन्त्र हो, त्योभन्दा उत्कृष्ट हामीमा प्रवेश गर्यौं, त्यस्तो व्यवस्था प्रवेश गर्यौं भन्छन्। अब तपाईँ के भन्नुहुन्छ? ल तपाईको सुनौ कुरा यो छोटकरीमा कृपया, किनभने विषयलाई अलि चाँडो त यो विभिन्न समयमा यो प्रसङ्ग उठ्दाखेरि मैले भन्ने गरेको छु, भनेको पनि हुँ र तपाईँको मेमोरीमा पनि छ। यो यही कुरा, यो नेपालको इतिहासमा सुगौली सन्धिपछि देशभित्रै को आन्दोलनबाट ठुलो परिवर्तन भएको 46 सालको मात्रै हो। 46 सालको मात्रै हो। 46 सालमा बाहिरकाहरूले समर्थन दिन यहाँ आउनु पर्यो, यहाँ आएर चाक्सीबारीमा चन्द्रशेखर, हरकिशन सिंह सुरजित, गणेशमान सिंह, म सम्झिरहेको छु, सहयोग दिनु पर्यो। तर सहयोग खोज्न नेपालीहरू बाहिर गएनन्। त्योभन्दा अगाडिका जति पनि परिवर्तन भएका छन् त्यो बाह्य शक्तिको सहयोग, समर्थन र सहयोगबाटै भएको छ, चाहे 7 साल हो। अब यो एउटा फैज अहमद फैजको एउटा लाइन छ, वो लोग बड़े खुशकिस्मत थे जो इश्क को काम समझते थे, काम से आशिकी करते थे। हम जीते जी मसरूफ रहे, कुछ इश्क किया कुछ काम किया, इश्क से काम उलझता रहा,
आखिर तंग आकर हमने दोनों को अधूरा छोड़ दिया भने इश्क और काम दोनों को अधूरा छोड़ दिया। यो अझ यो मैले भन्न खोजे के भने होइन, यो हामीले जुन ठुलो उपलब्धि ठान्यौँ आफ्नै देशभित्र बाट हामीले परिवर्तन ल्यायौँ, राजा र नेताहरू मिलेर त्यति ठुलो परिवर्तन हो, आन्दोलन भयो। आन्दोलनको आह्वान गणेशमानजीले गर्नुभयो। गणेशमानजीले 17 सालदेखि 46 सालसम्म एउटा परम्परा थियो नेपालमा कि राजाले कम्युनिस्टको लौरो जहिले पनि आफूले समातेर प्रजातन्त्रवादीको थाप्लोमा हान्थे। गणेशमानजीले 46 सालमा राजाको हातबाट त्यो लौरो खोसेर राजालाई हाने। त्यत्रो परिवर्तन भयो। त्यही कुरो भारतलाई रुचेन एकदम खोला। त्यो नरुचेका कारणले 62 सालमा के अरे 52 सालमा माओवादीहरू, हुन त त्यस बेला एउटा अब तपाईँ लामो भन्नुहुन्छ, त्यस बेला नेपाली कङ्ग्रेसका नेताहरू प्रजातन्त्र पुनर्स्थापनापछि जति अग्ला देखिएका थिए, त्यो 3 जना नेताहरूले एकले अर्काको आङको लुगा च्यात्ने गर्दा गणेशमानजी, किशुनजी र गिरिजाबाबुको 3 जना नेताले एकले अर्कोलाई नङ्ग्याउँदा उहाँहरू चरिनाङ्गै हुनुभयो। त्यसपछि दरबारलाई पनि राजालाई पनि हत्तेरी यत्तिकै रहेछन्, मैले सबै छोड्नै नपर्ने पर्न थालेको थियो भने इन्डियालाई चाहिँ नि राजा र यी नेताहरू मिलेर हामीलाई वास्तै नगर्ने भन्ने पर्न थाल्यो। अब माओवादीहरूले कथित जनयुद्ध जो थाले, त्यसपछि भारतलाई चाहिँ नि एउटा बनाया लट्ठी मिल्यो। अनि उनीहरूले खेल्दै 62 सालमा पुगेपछि अब नेपाल पनि, नेपाली जनता पनि आजित भइसकेका थिए। सबै त्योसित त्यो जनयुद्धसित सम्बद्ध सबै आजित भइसकेका थिए र त्यसलाई लजिकल एन्डमा पुर्याउन जरुरी थियो। भारतले त्यसलाई प्रयोग गर्यो र 12 बुधे दिल्ली सम्झौता गरायो। अब आखिर यो के भने त यसको लाभ भारतलाई होइन भने त्यसको लोकतन्त्र र प्रजातन्त्र। अब प्रजातन्त्र कुरो के भने त्यही हो। यो नेपालका बुद्धिजीवीहरूसित हाम्रो कृपया यो लोकतन्त्र र प्रजातन्त्रको ठ्याक्कै तपाईँले भन्नु, तपाईँ एउटा आधिकारिक व्यक्ति पनि हो, बुझ्न सक्ने त्यो लायकत पनि यो त होइन। प्रजातन्त्र भने अङ्ग्रेजीको डेमोक्रेसीको नेपालमा प्रजातन्त्र 3 सालैदेखि जुनसुकै पार्टीले प्रजातन्त्र भने त्यो किन भनेको भने प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित शासन व्यवस्था राणालाई हटाएर प्रजातान्त्रिक पद्धति स्थापित गर्ने, त्यसको त्यो त भ्यालुजको कुरा हो नि। डेमोक्रेसी भनेको भ्यालुजको। अब त्यही इन्डियामा चाहिँ नि लोकतन्त्र भयो, डेमोक्रेसीको लोकतन्त्र, नेपालमा प्रजातन्त्र। र नेपालका त्यस बेलाका नेताहरू मूर्ख भएर, अहिलेका नेताहरूभन्दा मूर्ख भएर त्यो भने होइन। भारतभन्दा अलग हो, हर कुरोमा हाम्रो अलग अस्तित्व छ। प्रजातन्त्र भने हाम्रो भयो, लोकतन्त्र भने इन्डियाको भयो। त्यही अनुवाद। हालाकि लोकतन्त्र पनि संस्कृतिबाट आएको हो,
प्रजातन्त्र पनि संस्कृतिबाट आएको हो। तर उही सिस्टमलाई प्रतिनिधित्व गर्छ दुबईले। तर भारतले के भने त्यो भारतका त्यस बेलाका जो नेपाल नीति बनाउँथे र लागू गर्थे उनीहरूले होइन यो भारत र के प्रजातन्त्र र लोकतन्त्रको अन्तरलाई विचार गर्दा नेपालमा पनि लोकतन्त्रै चल्यो भने त कसलाई चल्यो? बाख्रा पुच्छर काट्यो बोक्रा भन्ने यो नेपाली उखान अलि भल्गर जस्तो भए पनि यो ठेट बुझ्ने उनीहरूले त्यो ग्रहण गर्न सजिलो होइन। ग्रहण भन्नु त्यसको पनि दुईटा। एउटा त माओवादीका अप्ठ्यारो, माओवादीले प्रजातन्त्र मास्न हिँडेको हो नि, घोषित रूपमै उनीहरूले प्रजातन्त्रलाई प्रतिक्रियावादी व्यवस्था घोषित गरेर मास्न हिँडेकोलाई अब त्यही प्रजातन्त्रको चर्चा त सोझै हारेको देखिने। त्यस हुनाले नै लोकतन्त्र कहिए अब लोकतन्त्र त त्यो आफ्नो लुकाउने टालो भयो उनीहरूलाई। यता काङ्ग्रेसलाई भन्ने काङ्ग्रेस त घिसारिएर पुगेको। यसको अर्थ काङ्ग्रेसले सरेन्डर गरेको छ? त्यही त हो नि, त्यो एकदम हुँदै हो, आत्मसमर्पण गरेको घिच्रिएर होइन। त्यसलाई उ त नभनौँ। काङ्ग्रेस अब प्रजातन्त्रवादी भनेको त अलि सहनशील, अलिकति आफूले छोडेर भए पनि त्यो विरोधीलाई मान्ने हुन्छ भने अलिकति छोडौँ न। तर यो चाहिँ नि फन्डामेन्टल कुरो थियो। किनभने 7 सालको क्रान्ति, 15 सालको संविधान, 46 सालको परिवर्तन, 47 सालको संविधानले जुन मूल्य र मान्यतामा आधारित व्यवस्थालाई अङ्गीकार गरे हो संसदीय व्यवस्था, त्यसको लागि यो प्रजातन्त्रै ठिक थियो। लोकतन्त्र नराम्रो होइन, उनीहरूले प्रयोग गरिराखे। तर यहाँ हाम्रो सन्दर्भमा माओवादीले, इन्डियाका माओवादीहरू आज पनि लोकतन्त्रका विरुद्ध लड्दैछन्। अब हाम्रा माओवादीलाई क्रान्तिकारीको र लोकतन्त्रवादीको जामा पहिराएर पठाइदिए, कुरो यति हो। अब त्यसको काङ्ग्रेस यस मामलामा चुकेकै हो, आफ्नो अडानमा नटिकेकै हो। त्यो अब जहाँसम्म अन्तर्राष्ट्रिय सन्दर्भ छ, बेलायतमा डेमोक्रेसी छ, राजतन्त्र छ, डेमोक्रेसी पनि छ। अमेरिकामा त राजतन्त्र छैन तर पनि डेमोक्रेसी छ, लोकतन्त्र त छैन त्यहाँ। फ्रान्समा लोकतन्त्र छैन। अब त्यो आफ्नो भाषामा उनीहरूले त्यो एडप्ट गरे। हामीले चाहिँ नि यो लोकतन्त्र आयातित शब्दको रूपमा ग्रहण, आयातित शब्द हो, नेपाली शब्द होइन, त त्यसरी बुझौँ। त्यसैले यो अस्ति मात्रै यो संसद विघटनपछि होटल येलो पागोडामा एउटा बुद्धिजीवीहरूको एउटा कार्यक्रम थियो। त्यसमा बाबुराम भट्टराईजी, के अरे हाम्रो कृष्ण सिटौलाजी लगायत बुद्धिजीवीहरू सबै थिए। अब म त त्यो सुन्न मात्रै गएको, बोल्न गएको होइन। तर अब बोल्नु भने अनि मैले त्यहाँ भनेको थिएँ यो अब काङ्ग्रेसले चाहिँ नि यो असंवैधानिक हो, यो अब हुँदै हो, यो न हाँसको चाल जस्तो न कुखुराको चाल जस्तो यो संविधान न संसदीय व्यवस्था जस्तो न कम्युनिस्ट व्यवस्था जस्तो भनेको छ। समाजवादमा पुग्ने त्यो समाजवाद प्रजातान्त्रिक समाजवाद होइन, समाजवादमा पुग्ने भनेको छ। तर संसदीय पद्धति अपनाएको पनि छ। त्यसो हुनाले यो हाँसको चाल र कुखुराको चाल यसले कहीँ पुर्याउनेवाला थिएन। तर यति छिटै यसको अकाल मृत्यु हुन्छ भन्ने पनि लागेको। अब आखिर यो संविधान त गइसक्यो, किनभने संविधान गयो ल, यो त गइसक्यो संविधान। अब यो त खालि सुन्नु न, जुन संविधान त्यत्रो अर्बौँ खर्च गरेर सारा कुरो गरेर बनाए, त्यसलाई एउटा अध्यादेशको झटारोले
संशोधन गरिदियो। संवैधानिक परिषदको 6 जना सदस्य छन् भनेर प्रश्न लेखा छ। जब तपाईँको संविधानको शब्द र स्पिरिटले काम गर्दैन, अब त्यो संविधान बाँच्या भयो र? अब प्रधानमन्त्रीले भङ्ग गर्ने त व्यवस्थै छैन त्यो पनि। र अर्को कुरो त्यो संशोधनमा प्रधान न्यायाधीश पनि इन्भल्भ छन्, प्रधानमन्त्री पनि। न्यायपालिका र कार्यपालिका दुवै इन्भल्भ भएर त्यो संशोधन भएपछि खतम भयो त्यो संविधान। त्यो यति छिटै जान्छ भन्ने ऊ थिएन। त अब नेपाली कङ्ग्रेसले कम्युनिस्टसित मिलेर होइन, कहाँ प्रवेश गर्नुपर्छ? अलग आन्दोलन होइन, अलग आन्दोलन गर्नुपर्छ र काङ्ग्रेसको माग हुनुपर्छ प्रजातन्त्रको पुनर्स्थापना। प्रजातन्त्रको पुनर्स्थापना र 47 सालको संविधान र प्रजातन्त्रको पुनर्स्थापना। अनि मलाई त्यहाँ अगाडिबाट एकजनाले टोक्नुभयो, उहाँ हुनुहुन्थ्यो तपाईँले त्यो बोल्नुभयो त्यहाँ बोल्दा कपिल श्रेष्ठले के भन्नुभयो भने होइन उसमा के राजा पनि फर्काउने। अनि म आफ्नो उसमा बोल्दै थिएँ, मैले त्यो वास्ता गरिनँ र सबै कुरो भने यो अब नेपाली कङ्ग्रेसको चाहिँ नि संविधानको पुनर्लेखन नै हुनुपर्छ र त्यसको उद्देश्य हुनुपर्छ 47 को संविधान। त नेपाल त्यो परिवर्तनको सङ्घारमा प्रवेश गर्दैछ भन्ने तपाईँलाई लाग्छ? यो पछिल्लो राजनीति दृश्य, प्रतिनिधि सभाको विघटन, यी यावत विषय हेर्दा तपाईँको यो प्रश्नको उत्तरमा आउनुभन्दा पहिले म यसलाई कन्क्लुड एकदम छोटकरीमा, समय धेर नभएको कारण त्यसपछि त्यो र त्यो सिद्धिसकेपछि जब हामी तल कफी खाने ठाउँमा आयौँ अनि मैले कपिलजीलाई भने हेर्नुहोस्, मैले अघि ओठे जवाफ दिएर खालि हँसाउनु के हुन्छ। संविधान मैले रामचन्द्र पौडेलजीलाई अर्जुन नरसिंह केसीजीको पिताजीको क्रिया बसिराखेका बेलामा भेट्न जाँदाखेरि रामचन्द्रजी धनगढीबाट फर्किनु भएको थियो। अनि उहाँले चाहिँ नि कस्तो प्रभाव परेको छ हाम्रो एक्टिभिटिजको भनेर सोध्नुभयो। अनि मैले भने होइन सबै त राम्रै छ, राम्रो परेको छ। कार्यकर्ता र जनता पनि कार्यकर्ता पनि काङ्ग्रेसको यो लोकप्रियताले अब त नेताहरू पनि जागे होलान् भन्ने, नेताहरू चाहिँ जागेका छैनन् अझै के त अब नेताहरू जागे देख्न के भयो, राजा फर्काउनु पर्यो रामचन्द्रजीले भन्नुभयो त्यो बेलामा। सबै छौँ के अरे अर्जुन नरसिंहजीका 6 दाजुभाइ पनि सँगै छन् हामी। अनि म त अवाक भएँ, कहाँको प्रसङ्गै थियो। अनि एकछिनपछि मैले भने होइन, राजतन्त्र फर्काउनु पर्यो भने त जसले हालेको हो त्यसले पो फर्काउन सक्छ। तपाईँको जवाब थियो अरूले फर्काएर फर्किन्छ? काङ्ग्रेस कम्युनिस्टले फालेको होइन भन्ने निष्कर्ष तपाईँको? जसले फाल्छ त्यसले। यो त्यो भरियाहरूले चाहिँ नि मेरो भारी भनेर एकछिन बिसाएको ठाउँमा चाहिँ नि मेरो भारी हेरिदियो भने भएर त्यो मालिक हुन्छ हुँदैन। त्यसपछि उहाँ चुप लाग्छ। अस्ति त्यसो भयो तल पछि आएपछि हाम्रो सिटौलाजीले भन्नुभयो गुरु तपाईँले भने ठिक हो। कृष्ण सिटौलाले तपाईँले भने ठिक हो भन्नुभयो सिटौलाले? हेर्नुहोस्, मैले अब नेसनल च्यानलबाट भन्दैछु, उहाँले भन्नु तपाईँ ठिक भन्नु हुने त्यही हो, हुने त्यही हो भन्नुभयो कृष्ण सिटौला। त्यत्रो परिवर्तन सिटौलाजीमा त्यही त त्यसो होइन। तर त्यो उहाँहरूको केही बाध्यात्मक छ, उहाँले सार्वजनिक रूपमा भन्न सक्नु। मैले अघि नै भने नि म त डेमोक्रेट प्रजातन्त्रवादी, जे लागेको छ त्यो कुरा निर्भयता। आरम्भमा तपाईँले यो शब्द प्रयोग गर्नुभयो, निर्भयपूर्वक बोल्ने प्रजातन्त्रवादी हो। को रिसाउँछ को खुसाउँछ, किन जसको त्यो स्वार्थ गाँसिएको हुन्छ त्यो पो हेर्नुहोस्। खैर अब त्यो कार्यक्रममा त्यस्तो भएको थियो। यो भर्खर पछि प्रतिनिधि सभाको विघटनपछि त्यसै बेला मैले सिटौलाजीलाई सोधेँ, होइन सिटौलाजी के तपाईँलाई लाग्छ
अब यो अच्छा मैले त्यो बेला उसमै माथि नै सबैलाई ल कहाँ र भयो यो संविधानले काम गरिरहेको थियो, सबै कुरो भइरहेको थियो। अनि सामन्त गोयल इन्डियन एयरफोर्सको प्लेन चढेर आए र हाम्रो प्रधानमन्त्रीजीसित राति गुप्त गरेर गए। ए किन आए, के भयो, के गर्न लागे भन्थे सबैले। यही गर्न आएको त्यो सबैलाई घटनाले गर्यो भनेपछि सबै हाँसे। तर केहीलाई त्यो चित्त बुझेन त्यो मेरो टिप्पणी। तर चित्त नबुझे पनि पछि मैले हाम्रोलाई सोधेँ, अब के त यो ओलीलाई हिरो बनाउनलाई नै यो गरे हो त? होइन, ओलीलाई त नाङ्गो बनाएर गलत त्याउनु आउने के। अब म कार्यक्रमको बिट मार्नेमा, किनभने यहाँ जुन ढङ्गले निर्भयपूर्वक बोल्ने व्यक्ति, प्रजातन्त्र निर्भय जो भन्नुभयो यहाँले। अब ओलीजी नाङ्गो हुने, 12 बुँदेवाला यो ढङ्गले स्थित प्रस्तुत हुने, अब हुने के आउने के। म बिट मार्ने ढङ्गले, मसँग समय त्यति भएन, त्यस कारण संक्षिप्तमा कृपया। होइन, त्यो त यसो छ। अब भारत त्यो भारत छैन जुन भारतले 12 बुँदे दिल्ली सम्झौता गराएको थियो। खालि के भने नेपाल नीतिमा उनीहरू परिवर्तन ल्याउँदैछन्। हो होइन, त्यो त्यसको सङ्केतहरू योभन्दा ठुलो के सङ्केत चाहियो। तर अब कसरी त्यहाँ पुग्छ भन्ने कुरा चाहिँ नि अहिले अलि अनुमान जस्तो हुनसक्छ। तर योले त यो कोर्स त लजिकल एन्डमा पुग्नै पर्छ। पुग्नु पर्दाखेरि हाम्रो संविधान र हाम्रो राजनैतिक स्वरूप यही रहँदैन। लजिकल एन्डमा पुग्नुपर्छ। हाम्रो संविधान र हाम्रो राजनीतिक स्वरूप यही रूपमा रहँदैन। अब तपाईँ काङ्ग्रेसलाई, किनभने तपाईँले लगानी पनि गर्नुभयो, जीवन त्यहाँ धेरै तपाईँ सिञ्चित भए, रगत पसिना बगाउनु भयो, तपाईँका समकालीन साथीहरू त्यो पार्टीको निर्णायक तहमा छ भनेर मान्नुपर्छ। के सल्लाह दिनुहुन्छ तिनलाई? होइन, काङ्ग्रेसको यस्तो छ, काङ्ग्रेस अहिले दुईटा अवस्थाबाट गुज्रिरहेको छ। एउटा अब यो खस्न लाग्यो भनेर आफ्नो झोली थाप्नुपर्छ भन्ने एक थरी छन्। एक थरी चाहिँ नि यो अवसरलाई सदुपयोग गरेर प्रजातन्त्रलाई ठोस रूपमा स्थापित गर्नुपर्छ भन्ने छन्। अब काङ्ग्रेसमा धेरै कमी कमजोरीका बावजुद काङ्ग्रेस भनेको उदार प्रजातन्त्रमाथि विश्वास गर्नेहरूको साझा सङ्गठन हो। शेरबहादुरजी र रामचन्द्र पौडेल हामीहरूको मात्रै होइन। त्यसले तिनको दबाब पनि छ। र भारत पनि अन्ततोगत्वा जसरी अहिले अमेरिका र भारतको एलायन्स चाहिँ नि चाइना र रुसको खिलाफमा जसरी ठोस बन्दै गएको छ, नेपाल यो ठुलो सुपर पावरको बिचको देशले उता पनि नलागी भन्ने कुरो व्यवहारिक हुँदैन। र यो काङ्ग्रेस प्रजातन्त्रमाथि विश्वास गर्ने र भारत पनि प्रजातान्त्रिक देश भएको हुनाले हाम्रो स्वाभाविक मित्रता भारतसँगै हो। खालि के भने यो हस्तक्षेपकारी हुनु भएन र चाहिँ नि यो माइक्रो लेभलमा एक फेरि प्रचण्डले भनेको थियो नि, माइक्रो म्यानेजमेन्ट गर्नु भएन भने माइक्रोसम्म गरेमा आपत्ति उहाँहरूलाई थिएन। यो होइन, यो विरोधाभास कहिले पनि हुन्छ। र प्रचण्डजीको एक दुईवटा कुरा, अब धेरै कुरा त अब यिनले पहिले पनि भनेको थिए 2/3 झन्डै आउन लागेपछि यो नेपालमा 2/3 चाहिँ फाप्ने गरेर छैन। 15 साल सम्झनु, 17 सालको फर्किनु भएको थियो। अब अहिले एक थरीको भनाइ छ
उहाँलाई मोहरा बनाइयो। अब हाम्रो ओलीजीहरूको भनाइ छ उहाँको महत्त्वाकांक्षाले गर्दा यो सब भयो। तर यो जे जस्तो भने पनि कम्युनिस्टहरूले प्रजातन्त्रको खास्टो ओढेर शासन गर्न सक्ने अवस्था रहेछ भन्ने कुरो साबित भएको छ। हस्, म तपाईँसँग अरू समय म धेरै तपाईँका कुराहरू म यति सुन्न इच्छुक, आम दर्शकलाई पनि बडा रमाइलो लाग्ने ढङ्गले कटुपक्ष उजागर गर्ने प्रयास गर्नुभयो। मैले यहाँ भन्दा समय दिन सकिनँ। बहुत धन्यवाद छ यहाँलाई। तपाईँलाई पनि धन्यवाद छ। र खास गरेर आजको दिन यो आजको दिनको गौरवको पुनर्जागरित गर्ने अवसर दिनुभएकोमा धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधवर सिंह बस्नेत, वरिष्ठ पत्रकार, लेखक, एउटा प्रजातन्त्रमा विश्वास गर्ने योद्धा भन्छ उहाँ, अगुवा व्यक्ति। समसामयिक विषयलाई केन्द्रमा राखेर फागुन 7 गतेलाई सम्झँदै प्रजातन्त्र दिवसको रूपमा सम्झँदै उहाँसँग गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.